सरकारले प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी कानून संशोधन प्रस्ताव ल्याएपछि यसले मिश्रित प्रतिक्रिया पाएको छ। विधेयकले प्रतिनिधि सभा निर्वाचन भएर आएको सभाको पहिलो बैठक बसेको दिनबाट मात्र अघिल्लोको कार्यकाल समाप्त हुने व्यवस्था प्रस्ताव गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले प्रतिनिधि सभामा पेश गरेको विधेयक फास्ट ट्र्याकबाट पास गर्ने सरकारको तयारी छ। तर सांसदहरूले यो विधेयकको चर्को विरोध गरेका छन्। नेकपा एमाले लगायत विपक्षी दलका नेताहरू विधेयकको विपक्षमा देखिए। सरकारले अनावश्यक रूपमा प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन खोजेको भन्दै राप्रपाका सांसद राजेन्द्र लिङदेनले सांसद पदबाट राजीनामाको घोषणा नै गरे। राप्रपा अध्यक्ष समेत रहेका लिङदेनले चुनाव घोषणा भइसकेपछि संसद चलिराख्नु उपयुक्त नभएको भन्दै राजीनामाको घोषणा गरेका हुन्। संसदको आयु मङ्सिर 4 गते पछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटो बाटै संसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीँबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन। त्यसै गरी बैठकमा बोल्दै सांसद प्रेम सुवालले निर्वाचनको मिति घोषणा भएपछि संसद बैठक बस्नु निर्वाचन आचार संहिताको उल्लङ्घन भएको दावी गरे। निर्वाचनको मिति घोषणा भएसँगै प्रतिनिधि सभाको कार्यकाल सकिने उनको जिकिर थियो। त्यसै गरी सुवालले अहिलेसम्म कुनै पनि सरकारले निष्पक्ष निर्वाचन गर्न नसकेकाले तटस्थ सरकार गठन गरेर निर्वाचनमा जाने व्यवस्था मिलाउन सुवालले सभामुख समक्ष माग गरे। चुनावमा भाग नलिने तटस्थ सरकारै आवश्यक छ। अहिलेसम्म सरकारहरूबाट निष्पक्ष चुनाव भएको अभिलेखै छैन। त्यसकारण यो तटस्थ सरकार गर्नुपर्छ, बनाउनु पर्छ निर्वाचनमा भाग नलिनेहरूको, र निर्वाचनको मिति घोषणा भइसकेपछि संसद बैठक सञ्चालन गर्नु निर्वाचन आचार संहिताको उल्लङ्घन हो। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयकमा विरोधको प्रस्ताव पेश गरेका सुवाललाई जवाब दिँदै कानून मन्त्री गोविन्द प्रसाद कोइरालाले संसदको कार्यकालबारे देखिएको फरक मतलाई निवारण गर्न विधेयक ल्याउनु परेको दावी गरे। साथै नेपालको संविधानले तटस्थ सरकारको कल्पना नै चुनावी सरकारको नाममा अस्थिरता फैल्याउने काम गर्न नहुने जिकिर गरे। पर्टिकुलर इन्डिभिजुअल वा कुनै पर्टिकुलर पोलिटिकल पार्टीलाई टार्गेट गरेर आएको लय होइन, वास्तवमा त्यो हिसाबले होइन, एक खालको राजनीतिक रूपमा छलफल गर्दै आएको ल हो। तर अब यहाँ केही प्रश्नहरू उठिसकेपछि फेरि हाम्रो त के छ भने दुईजना कसैले क्वेसन उठाउन साथ ल सिद्धिहाल्ने हो कि भन्ने पनि एउटा मनोवृत्तिले मनोविज्ञानले हामी कहाँ काम गर्छ। त्यसरी होइन, स्टेटले राज्यले पार्लियामेन्टले काम गर्दाखेरि कन्स्टिट्युसनलाई एडेरेन्स गरेर नै गर्नुपर्छ, संविधान अनुकूल नै गर्नुपर्ने हुन्छ। त्यसले 5 वर्ष संविधानले तोकेको अवस्थामा कहिले सुरु हुने र कहिले यो प्रारम्भ कहिले हुने र यसको अन्त्य कहिले हुने भन्ने सन्दर्भमा विभिन्न मुलुकमा रिसर्च गरेर हेर्दाखेरि पनि के हुन्छ भने बैठक बसेको दिनबाट सुरु गर्ने, कहीँ शपथ भनेको छ, कहीँ बैठक भनेको छ, अनि अघि अर्को आएर बैठक गर्न साथ त्यो समाप्त हुने खालको व्यवस्था भयो भनेलाई मोरलेस त्यही कन्सेप्ट हामीले यहाँ इन्ट्रोड्युस गर्न खोज्या हो। सरकारले सदनको कार्यकालबारे अन्यलता मेटाउन विधेयक ल्याएको बताए पनि यसभित्र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च प्रवेशको ढोका बन्द गर्ने अभिप्राय लुकेको देखिन्छ। मक्सिर 27 कार्यकाल रहेका जबरा यो विधेयक पास भएसँगै सर्वोच्च प्रवेश नपाउँदै अवकाश पाउने भएका छन्।